ओम शांति। आज 22/9/2020 को महाभारती असोज 6 गते मंगलबार। सार मीठे बच्चे, तिम्रो प्रतिज्ञा छ पावन नबनेसम्म बाबालाई याद गरिरहन्छु। एक बाबालाई नै प्यार गर्नेछु। मीठे बच्चे, तिम्रो प्रतिज्ञा छ पावन नबनेसम्म बाबालाई याद गरिरहन्छु। एक बाबालाई नै प्यार गर्नेछु। प्रश्न: समझदार बच्चाहरूले समयलाई देखेर कुन चाहिँ पुरुषार्थ गर्छन्? बाबाले प्रश्नमा सोध्नु भएको छ कि समझदार बच्चाहरूले समयलाई देखेर कुन चाहिँ पुरुषार्थ गर्छन्? कस्तो पुरुषार्थ गर्छन् होला समयानुसार बच्चाहरूले? हामीले यस्तो पुरुषार्थ गर्नुपर्ने कि अब अन्त समयमा हाम्रो मृत्युको समय आउँछ, त्यति बेला हामीलाई एक बाबा सिवाय कसैको पनि याद नआओस् होइन। त्यो खालको पुरुषार्थ हामीले गर्दै गरेर हामी कर्मातीत बन्नुपर्छ नि त। त्यो गर्नु भनेर नै गरेर जानु छ। कर्मातीत बन्नको लागि हामीले पुरुषार्थ गर्नुपर्छ। उत्तर: अन्त्यमा शरीर छुट्दा एक बाबाकै याद रहोस्, अरु केही पनि याद नआओस्। समझदार बच्चाहरूले यस्तो पुरुषार्थ अहिलेदेखि गरिरहन्छन्। किनकि कर्मातीत बनेर जानु छ। यसको लागि यस पुरानो शरीरबाट ममत्व निकाल्दै जाऊ। अब हामी बाबाको पासमा गइरहेका छौं। फेरि सुनौ।
अन्त्यमा शरीर छुट्दा एक बाबाकै याद रहोस्, अरू केही पनि याद नआओस्। समझदार बच्चाहरूले यस्तो पुरुषार्थ अहिलेदेखि गरिरहन्छन्, किनकि कर्मातीत बनेर जानु छ। यसको लागि यस पुरानो शरीरबाट ममत्व निकाल्दै जाऊ। अब हामी बाबाको पासमा गइरहेका छौँ। गीत न ओह हमसे जुदा होंगे। ओम शान्ति। बाबाले बसेर बच्चाहरूलाई सम्झाउनुहुन्छ। बच्चाहरूले बाबासँग प्रतिज्ञा गर्छन्, बाबा म हजुरको हुँ। अन्त्यसम्म जबसम्म हामी शान्तिधाममा पुग्दैनौँ, हजुरलाई याद गर्नाले जन्म जन्मान्तरको पाप जुन शिरमाथि छ त्यो जल्नेछ। यसलाई नै योग अग्नि भनिन्छ, अरू कुनै उपाय छैन। हाम्रो आत्माको विकर्महरूलाई भस्म गर्नको लागि केवल एक बाबाको याद गर्नु छ। र बाबालाई याद गर्नाले नै हाम्रो आत्मामा भएको जुन जन्म जन्मान्तरको पाप कर्महरू छ त्यो सबै भस्म हुने गर्छ। र यसलाई नै वास्तविक योग अग्नि भनेर भनिन्छ। पतित पावन वा श्री श्री 108 जगत गुरु एकलाई नै भनिन्छ। उहाँ नै जगतका पिता, जगतका शिक्षक, जगतका गुरु हुनुहुन्छ। रचनाको आदि मध्य अन्त्यको ज्ञान बाबाले नै दिनुहुन्छ। यो पतित दुनियाँ हो, यसमा एकजना पनि पावन हुन असम्भव छ। पतित पावन बाबाले नै सबैको सद्गति गर्नुहुन्छ। तिमी पनि उहाँको बच्चा बनेका छौ। जगतलाई पावन कसरी बनाउने यो तिमीले सिकिरहेका छौ। बाबाले अहिले हामीलाई यो जगतलाई पावन कसरी बनाउने यो कुरा सिकाइरहनु भएको छ। शिवको अगाडि त्रिमूर्ति अवश्य हुनुपर्छ। यो पनि लेख्नुपर्छ, दैवी राज्य तपाईको जन्मसिद्ध अधिकार हो। त्यो पनि अहिले कल्पको सङ्गम युगमा। स्पष्ट नलेखेसम्म मनुष्यले केही पनि बुझ्न सक्दैनन्। दोस्रो कुरा, केवल बीके नाम जुन लेख्छौ त्यसमा प्रजापिता अक्षर लेख्न जरुरी छ, किनकि ब्रह्मा नाम पनि धेरैको हुन्छ। प्रजापिता ब्रह्मा कुमारी ईश्वरीय विश्वविद्यालय लेख्नुपर्छ। तिमीलाई थाहा छ, पत्थर जस्तो विश्वलाई पावन पारस त एक बाबाले नै बनाउनुहुन्छ। यस समयमा एकजना पनि पावन छैन। सबै एक अर्कासँग लड्दै गाली गरिरहन्छन्। बाबाको लागि पनि भनिदिन्छन् कछुवा गोही अवतार। अवतार केलाई भनिन्छ यो पनि बुझ्दैनन्। दुनियाँमा मनुष्यहरूले भगवान कछुवा गोहीको अवतार लिनुहुन्छ भनेर भनिदिएका छन्। वास्तविक रहस्य दुनियाँको मनुष्यहरूलाई केही पनि थाहा छैन। अवतार त हुन्छ नै एकको, त्यो पनि अलौकिक रीतिले शरीरमा प्रवेश गरेर विश्वलाई पावन बनाउनुहुन्छ। अरू आत्माहरूले त आफ्नो शरीर लिन्छन्, उहाँको त आफ्नो शरीर छैन। तर ज्ञानको सागर हुनुहुन्छ भने ज्ञान कसरी दिनुहुन्छ? शरीर चाहिन्छ नि। यी कुरालाई तिमी बाहेक अरू कसैले जानेका छैनन्। गृहस्थ व्यवहारमा रहेर पवित्र बन्नु यो बहादुरीको काम हो। महावीर अर्थात् वीरता देखाएका छन्। यो पनि वीरता हो। जुन काम सन्यासीहरूले गर्न सक्दैनन् त्यो तिमीले गर्न सक्छौ। बाबाले भन्नुहुन्छ कि अहिले हामी महावीर बनेका छौँ। महावीर भनेको के हो त? वीरता। जुन काम सन्यासीहरूले गर्न सकेका छैनन् त्यो काम अहिले हामीले घरमै बसी बसी पनि
गर्न सक्छौ। बाबाले श्रीमत दिनुहुन्छ, तिमी यसरी गृहस्थ व्यवहारमा रहेर कमल फूल समान पवित्र बन, तब मात्रै उच्च पद पाउन सक्छौ। नत्र विश्वको बादशाही कसरी मिल्न सक्छ? यो हो नै नरबाट नारायण बन्ने पढाइ। यो पाठशाला हो। धेरैले पढ्छन्, त्यसैले लेख ईश्वरीय विश्वविद्यालय। यी त बिल्कुल ठिक अक्षर छन्। हामी विश्वका मालिक थियौं, हिजोको कुरा हो। अहिलेसम्म पनि राधे कृष्ण अथवा लक्ष्मी नारायणका मन्दिर बनिरहन्छन्। कति त फेरि पतित मनुष्यको पनि बनाउँछन्। द्वापरदेखि त हुन्छन् नै पतित मनुष्य। कहाँ शिवको, कहाँ देवताहरूको मन्दिर बनाउनु, कहाँ यी पतित मनुष्यहरूको? यी कुनै देवता कहाँ हुन् र? त्यसैले बाबाले सम्झाउनुहुन्छ, यी कुरामा राम्रोसँग विचार सागर मन्थन गर। बाबाले त सम्झाइरहनुहुन्छ, दिन प्रतिदिन लेखाइ परिवर्तन भइरहन्छ। यस्तो होइन, पहिला नै किन यस्तो बनाउनु भएन? यस्तो भनिँदैन, पहिला नै किन मन मनाभवको अर्थ यसरी सम्झाउनु भएन? अरे सुरुमै यस्तो यादमा टिक्न कहाँ सक्छौ? धेरै कम बच्चाहरू छन् जसले हरेक कुराको जवाफ राम्ररी दिन सक्छन्। तकदिरमा उच्च पद छैन भने टिचरले पनि के गर्न सक्छ? यस्तो त होइन, आशीर्वादबाट उच्च बनाइदिन्छन्। आफूलाई हेर्नु छ, मैले कस्तो सेवा गर्छु। विचार सागर मन्थन चल्नुपर्छ। गीताको भगवान को हो? यो चित्र मुख्य हो। भगवान निराकार हुनुहुन्छ। उहाँले ब्रह्माको शरीर बिना त सुनाउन सक्नुहुन्न। उहाँ आउनुहुन्छ नै ब्रह्माको तनमा, सङ्गम युगमा। नत्र ब्रह्मा विष्णु शङ्कर के कामको लागि हुन् त? जीवनी हुनुपर्छ नि। कसैले पनि जान्दैन। ब्रह्माको लागि भन्छन् 100 भुजावाला ब्रह्माको पासमा जाऊ, 1000 भुजावाला ब्रह्माको पासमा जाऊ। यसमा पनि एउटा कहानी बनेको छ। प्रजापिता ब्रह्माका यति धेरै बच्चाहरू छन् नि, यहाँ आउँछन् नै पवित्र बन्न। यहाँ किन आइन्छ त? पवित्र बन्नको लागि। जन्म जन्मान्तर अपवित्र बन्दै आएका छन्। अब पुरा पवित्र बन्नु छ। श्रीमत मिलेको छ। म एकलाई याद गर। कसैले त अहिलेसम्म पनि बुझेका छैनन् याद कसरी गर्ने। कतिपय बच्चाहरूलाई अझै पनि बाबाको याद कसरी गर्ने त्यो थाहा छैन, अल्मलिरहन्छन्। बाबाको बनेर यदि विक्रमाजित बन्दैन, पाप काटिँदैन, यादको यात्रामा रहँदैन भने के पद पाउँछ? बाबाको बच्चा बनेर पनि विक्रमाजित बन्न सक्दैन, पाप काट्न सक्दैन, बाबाको यादको यात्रामा रहन सक्दैन भने उसले फेरि भविष्यमा गएर के पद पाउला भन्नुहुन्छ बाबा। हुन त समर्पित छौ, तर त्यसबाट के फाइदा? जबसम्म पुण्य आत्मा बनेर अरूलाई बनाउँदैनौ, तबसम्म उच्च पद पाउन सक्दैनौ। मलाई जति कम याद गर्छौ, त्यति सानो पद पाउँछौ। डबल ताजधारी कसरी बन्न सक्छौ? फेरि नम्बरवार पुरुषार्थ अनुसार ढिलो आउँछौ। यस्तो होइन, मैले सबै कुरा समर्पित गरेको छु, त्यसैले डबल सिरताज बन्छु। होइन, पहिला दास दासी बन्दै फेरि पछि गएर थोरै मिल्छ। धेरैलाई यो अहङ्कार हुन्छ, म त समर्पित हुँ। अरे याद बिना के बन्छौ? दास दासी बन्नु भन्दा त धनवान प्रजा बन्नु
राम्रो हो। दास दासी पनि कृष्णको साथमा कहाँ झुल्न पाउँछन् र? यी धेरै बुझ्नुपर्ने कुरा हुन्। यसमा धेरै मेहनत गर्नुपर्छ, थोरैमा खुसी हुनु छैन। म पनि राजा बन्छु, यसरी त फेरि धेरै राजा बन्छन्। बाबा भन्नुहुन्छ पहिलो मुख्य हो यादको यात्रा। जो राम्रोसँग यादमा रहन्छन् उनीहरूले खुसी अनुभव गर्नेछन्। बाबाले सम्झाउनुहुन्छ आत्माले एक शरीर छोडेर अर्को लिन्छ। सतयुगमा खुसी खुसीले एक शरीर छोडेर अर्को लिन्छन्, यहाँ त रुन थाल्छन्। सतयुगको कुरा बिर्सिसकेका छन्। त्यहाँ त शरीर यसरी छोड्छन् जसरी सर्पको उदाहरण छ नि। यो पुरानो शरीर अब छोड्नु छ। तिमीलाई थाहा छ हामी आत्मा हौ, यो पुरानो शरीर त अब छोड्नु नै छ। समझदार बच्चाहरू जो बाबाको यादमा रहन्छन् उनीहरूले त भन्छन् बाबाको यादमा नै शरीर छोडौँ, फेरि गएर बाबासँग मिलौँ। कुनै पनि मानिसलाई कसरी मिल्न सकिन्छ यो थाहा छैन। तिमी बच्चाहरूलाई मार्ग मिलेको छ, अहिले पुरुषार्थ गरिरहेका छौ, जीवन सधैँ मरेका छौ, तर आत्मा पनि पवित्र बन्नु पर्यो नि। पवित्र बनेर फेरि यो पुरानो शरीर छोडेर जानु छ। सम्झन्छन् कर्मातीत अवस्था होस् अनि यो शरीर छुटोस्, तर कर्मातीत अवस्था भएपछि शरीर आफै छुट्छ। बस अब म बाबाको पासमा गएर रहन्छु। यस पुरानो शरीरसँग मानौ घृणा आउँछ। समझदार बच्चाहरूले के सम्झन्छन् त? अब म शरीर छोडेपछि बाबाको पासमा गएर रहन्छु। यो पुरानो शरीरसँग मानव उनीहरूको के हुन्छ त? जो समझदार बच्चा छ उनीहरूले यो पुरानो शरीरसँग घृणा गर्छन्। सर्पलाई पनि पुरानो काजुलीसँग घृणा आउँछ होला नि। तिम्रो नयाँ शरीर तयार भइरहेको छ, तर जब कर्मातीत अवस्था हुन्छ पछि गएर तिम्रो यस्तो अवस्था हुन्छ। बस अब म गइरहेको छु। लडाईँको पनि पूरा तयारी हुन्छ। विनाशको सारा आधार तिम्रो कर्मातीत अवस्थामा निर्भर छ। अन्त्यमा सबै नम्बरवार कर्मातीत अवस्थामा पुग्छन्। कति फाइदा छ। तिमी विश्वको मालिक बन्छौ, त्यसैले बाबालाई कति याद गर्नुपर्छ। तिमीले देख्छौ कति यस्ता पनि निस्किन्छन् जसले उठ्दा बस्दा बाबालाई याद गरिरहन्छन्। मृत्यु सामुन्ने खडा छ। अखबारमा यस्तो देखाउँछन् मानौ अब छिट्टै लडाई हुन्छ। ठुलो लडाई भएपछि बमहरू गिर्नेछन्, समय लाग्दैन। समझदार बच्चाहरूले बुझ्छन्, बेसमझले केही पनि बुझ्दैनन्। अलिकति पनि धारणा हुँदैन। हो मात्र भनिरहन्छन्, केही पनि बुझ्दैनन्, यादमा रहँदैनन्। जो देह अभिमानमा रहन्छन्, यो दुनियाँ याद रहन्छ, उनीहरूले के बुझ्न सक्छन्? बाबाले भन्छ कि जुन बच्चाहरू देह अभिमानमा रहन्छन् र यो पुरानो दुनियाँको नै याद गरिरहन्छन्, उनीहरूले फेरि के बुझ्न सक्छन् र? अब बाबा भन्नुहुन्छ देही अभिमानी बन, देहलाई भुल्नु छ। पछि गएर तिमीले धेरै कोसिस गर्न थाल्छौ, अहिले तिमीले बुझ्दैनौ।
पछि गएर धेरै पछुताउँछौ। बाबाले साक्षात्कार पनि गराउनुहुन्छ, यो पाप गरेका छौ, अब खाऊ सजाय। पद पनि हेर, सुरुमा पनि यस्तो साक्षात्कार गर्थ्यौ, फेरि अन्त्यमा पनि साक्षात्कार गर्छौ। बाबाले अहिले हामीलाई बारम्बार सम्झाइरहनु भएको छ, यस्तो यस्तो गर भनेर बाबाले श्रीमत दिइरहनु भएको छ। तर पनि बच्चाहरू के हुन्छन्, देह अभिमानमा आएर सबै भुलिदिएका छन् र बाबाले भन्नुहुन्छ कि तिमी पछि गएर तिमीलाई साक्षात्कार हुन्छ र तिमीलाई धेरै पछुतो हुन्छ, त्यसैले पछि फेरि सजाय खानुपर्छ, पद पनि भ्रष्ट हुन्छ। त्यसैले अहिलेदेखि नै हामीले मेहनत गर्नु छ। बाबा भन्नुहुन्छ आफ्नो इज्जत नगुमाऊ, पढाइमा लाग्ने पुरुषार्थ गर, आफूलाई आत्मा सम्झेर म एकलाई याद गर। उहाँ नै पतित पावन हुनुहुन्छ, दुनियाँमा कोही पतित पावन छैन। शिव भगवान वाच, जबकि भनिन्छ सर्वका सद्गति दाता पतित पावन एक। उहाँलाई नै सबैले याद गर्छन्, तर जब आफूलाई आत्मा बिन्दु सम्झन्छन् तब बाबाको याद आउँछ। भगवानलाई सबै मनुष्यहरूले सम्झन त सम्झन्छन्, तर अन्जानवश। भगवानको कुनै वास्तविक परिचय उनीहरूलाई थाहा छैन र हामीले आफूलाई आत्मा बिन्दु स्वरूपमा सम्झन्छौँ भने फेरि बाबाको याद स्वतः आउँछ। तिमीलाई थाहा छ हाम्रो आत्मामा 84 जन्मको पाठ भरिएको छ, त्यो कहिल्यै विनाश हुँदैन। यो सम्झिनु कुनै सामान्य कुरा होइन, भुल्छन् त्यसैले कसैलाई सम्झाउन सक्दैनन्। देह अभिमानले सबैलाई मारेको छ, यो मृत्युलोक बनेको छ, सबै अकालमा मरिरहन्छन्। जसरी जनावर पक्षी आदि मर्छन् त्यसै गरी मनुष्य पनि मर्छन्, फरक केही छैन। लक्ष्मी नारायण त अमरलोकका मालिक हुन् नि, त्यहाँ अकालमा मृत्यु हुँदैन, दुःख नै हुँदैन। यहाँ त दुःख हुन्छ अनि गएर मर्छन्। सतयुगमा कहिल्यै पनि अकालमा मृत्यु पनि हुँदैन, कुनै दुःखको नाम निशान पनि हुँदैन। तर यो कलियुगमा त के गर्छन् त, मनुष्यहरूलाई दुःख भएको छ भने गएर आत्महत्या गरिदिन्छन्। अकालमा मृत्यु आफैले ल्याउँछन्। यहाँ लक्ष्य धेरै उच्च छ, कहिल्यै पनि विकारी दृष्टि नबनोस्, यसमा मेहनत छ। यति उच्च पद पाउनु कुनै सामान्य कुरा होइन, साहस चाहिन्छ, नत्र सानो कुरामा पनि डराउँछन्। कुनै बदमास भित्र घुस्यो, हात लगायो भने डन्डा लगाएर भगाइदिनु पर्छ। डरपोक कहाँ बन्नु छ र? शिवशक्ति पाण्डव सेना गायन गरिएको छ नि, जसले स्वर्गको द्वार खोल्छन्। नाम प्रसिद्ध छ, त्यसैले फेरि यस्तो साहस पनि चाहिन्छ। जब सर्वशक्तिमान बाबाको यादमा रहन्छौ तब त्यो शक्तिले प्रवेश गर्छ। आफूलाई आत्मा सम्झेर बाबालाई याद गर्नु छ। यस योग अग्निले नै विकर्म विनाश हुन्छ, फेरि विकर्माजित राजा बन्छौ। मेहनत छ यादको, जसले गर्छ उसले पाउँछ। अरूलाई पनि सावधान गर्नुपर्छ, यादको यात्राले नै बेडा पार हुन्छ। पढाइलाई यात्रा भनिँदैन, त्यो हो शारीरिक यात्रा, यो हो रुहानी यात्रा।
सिधा शान्तिधाम आफ्नो घर जान्छौ। बाबा पनि घरमा रहनुहुन्छ। मलाई याद गर्दै गर्दै तिमी घरमा पुग्छौ। यहाँ सबैले पाठ खेल्नुपर्छ। ड्रामा त अविनाशी चलि नै रहन्छ। बच्चाहरूलाई सम्झाइरहनुहुन्छ, एक त बाबाको यादमा बस र पवित्र बन, दैवी गुण धारण गर, अनि जति सेवा गर्छौ त्यति उच्च पद पाउँछौ। कल्याणकारी अवश्य बन्नु छ। अच्छा, मीठे मीठे सिकिरहँदै बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रूहानी बाबाको रूहानी बच्चाहरूलाई नमस्ते। रूहानी बच्चाहरूको रूहानी बाबालाई याद प्यार नमस्ते। गुड मर्निङ बाबा, गुड मर्निङ, नमस्ते नमस्ते। धारणाको लागि मुख्य सार। पहिलो नम्बर, सदा याद रहोस् सदा याद रहोस् सर्वशक्तिमान बाबा सर्वशक्तिमान बाबा हाम्रो साथमा हुनुहुन्छ। हाम्रो साथमा हुनुहुन्छ। यस स्मृतिद्वारा शक्ति प्रवेश हुन्छ। शक्ति प्रवेश हुन्छ, विकर्म विनाश हुन्छ। विकर्म विनाश हुन्छ। शिव शक्ति पाण्डव सेना नाम छ। शिव शक्ति पाण्डव सेना नाम छ। त्यसैले बहादुरी देखाउनु छ। त्यसैले बहादुरी देखाउनु छ। डरपोक बन्नु हुँदैन। डरपोक बन्नु हुँदैन। सदा याद रहोस् सर्वशक्तिमान बाबा हाम्रो साथमा हुनुहुन्छ। यस स्मृतिद्वारा शक्ति प्रवेश हुन्छ, विकर्म विनाश हुन्छ। शिव शक्ति पाण्डव सेना नाम छ। त्यसैले बहादुरी देखाउनु छ। डरपोक बन्नु हुँदैन। दोस्रो नम्बर, जीवन छँदै मरिसकेपछि जीवन छँदै मरिसकेपछि यो अभिमान नआओस्। यो अभिमान नआओस्, म त समर्पित हुँ। म त समर्पित हुँ। समर्पित भएर पुण्य आत्मा बनेर समर्पित भएर पुण्य आत्मा बनेर अरूलाई बनाउनु छ। अरूलाई बनाउनु छ। यसैमा फाइदा छ। यसैमा फाइदा छ।
जीवन सधैँ मरिसकेपछि यो अभिमान नआओस्, म त समर्पित हुँ। समर्पित भएर पुण्य आत्मा बनेर अरूलाई बनाउनु छ, यसैमा फाइदा छ। वरदान: जीवन छँदै मरिसकेपछि वरदान: आफ्नो शुभ भावनाद्वारा निर्बल आत्माहरूमा बल भर्ने सदा शक्ति स्वरूप भव। सदा शक्ति स्वरूप भव। आफ्नो शुभ भावनाद्वारा निर्बल आत्माहरूमा बल भर्ने सदा शक्ति स्वरूप भव। विस्तार: सेवाधारी बच्चाहरूको विशेष सेवा हो। सेवाधारी बच्चाहरूको विशेष सेवा हो स्वयं शक्ति स्वरूप रहनु। स्वयं शक्ति स्वरूप रहनु र सबैलाई शक्ति स्वरूप बनाउनु। अर्थात् निर्बल आत्माहरूमा बल भर्नु, सबैलाई शक्ति स्वरूप बनाउनु अर्थात् निर्बल आत्माहरूमा बल भर्नु। यसको लागि सधैँ शुभ भावना र श्रेष्ठ कामना स्वरूप बन। श्रेष्ठ कामना स्वरूप बन। शुभ भावनाको अर्थ यो पनि होइन। शुभ भावनाको अर्थ यो पनि होइन कुनैमा भावना राख्दा राख्दा उसैमा भाववान बन। यो गल्ती गर्नु हुँदैन। शुभ भावना पनि बेहदको होस्। एकको प्रति विशेष भावना पनि नोक्सानकारक छ। त्यसैले बेहदमा स्थित भएर
त्यसैले बेहदमा स्थित भएर निर्बल आत्माहरूलाई आफूले प्राप्त गरेको शक्तिको आधारबाट शक्ति स्वरूप बनाऊ। आफूले प्राप्त गरेको शक्तिको आधारबाट शक्ति स्वरूप बनाऊ। फेरि सुनौ। सेवाधारी बच्चाहरूको विशेष सेवा हो स्वयं शक्ति स्वरूप रहनु र सबैलाई शक्ति स्वरूप बनाउनु, अर्थात् निर्बल आत्माहरूमा बल भर्नु। यसको लागि सधैँ शुभ भावना र श्रेष्ठ कामना स्वरूप बन। शुभ भावनाको अर्थ यो पनि होइन कुनैमा भावना राख्दा राख्दा उसैमा भाववान बन, यो गल्ती गर्नु हुँदैन। शुभ भावना पनि बेहदको होस्। एकको प्रति विशेष भावना पनि नोक्सानकारक छ। त्यसैले बेहदमा स्थित भएर निर्बल आत्माहरूलाई आफूले प्राप्त गरेको शक्तिको आधारबाट शक्ति स्वरूप बनाऊ। स्लोगन। अलंकार ब्राह्मण जीवनको श्रृंगार हो। अलंकार ब्राह्मण जीवनको श्रृंगार हो। त्यसैले अलंकारी बन। देह अहंकारी होइन। अलंकार ब्राह्मण जीवनको श्रृंगार हो। त्यसैले अलंकारी बन, देह अहंकारी होइन। सार। मीठी बच्चे, तिम्रो प्रतिज्ञा छ पावन नबनेसम्म बाबालाई याद गरिरहन्छु, एक बाबालाई नै प्यार गर्नेछु। प्रश्न। समझदार बच्चाहरूले समयलाई देखेर कुन चाहिँ पुरुषार्थ गर्छन्? उत्तर। अन्त्यमा शरीर छुट्दा एक बाबाकै याद रहोस्, अरू केही पनि याद नआओस्। समझदार बच्चाहरूले यस्तो पुरुषार्थ अहिलेदेखि गरिरहन्छन्, किनकि कर्मातीत बनेर जानु छ। यसको लागि यस समय पुरानो शरीरबाट ममत्व निकाल्दै जाऊ। अब हामी बाबाको पासमा गइरहेका छौँ। ओम शान्ति। अंतर मन में ज्योति जगा लो, होगा दूर अंधेरा। शिव का कर लो ध्यान, आ रहा पावन पुण्य सवेरा।
एक तुम